हेलो नमस्ते दिस इज आशी जोशी वेलकम ब्याक टु एजी च्यानल आज म तपाईँलाई चाहिँ दसैँको टिकाको बारेमा केही इन्फर्मेसन दिन गइरहेको छु सधैँ जसो हाम्रो चाहिँ नि दसैँ चाहिँ नि असोजमा पर्ने गर्थ्यो ताली कार्तिकमा परेको छ र घटस्थानमा एक गते छ भनेपछि सात गते चाहिँ तपाईँको चाहिँ नि फुलपाती परेको छ र पहिला जसरी हामीले चाहिँ दसैँमा तास खेलेर अब फ्यामिलीहरूसँग रमझम गरेर रिलेटिभ कहाँ गएर टिका लगाएर र रह त्यसरी जुन तरिकाले चाहिँ हामीले मनाउँथ्यौँ र एक ठाउँबाट अर्को ठाउँमा गएर जस्तो का भ्यालीको मान्छे काठमाडौँका मान्छेहरू नेपाल ने गएर अथवा बुटोलमा गएर जसरी चाहिँ नि रमाइलोको साथ होइन हामीले दसैँ मनाउँथ्यौँ सायद यो ताली मनाउन नसकिएला बिकज अफ दिस कोभिड अब गाडीमा जान पनि डरै छ हेर्नुहोस् गाइज है रिलेटिभहरू कहाँ जानलाई पनि डरै छ हु नोज व इज इन्फेक्टेड भन्ने कुरा र तपाईँले चाहिँ नि अब यो दसैँको टिकामा तपाईँहरू चाहिँ नि कहाँ जानुहुन्छ रिलेटिभहरू कहाँ जाने हो कि भ्यालीमा हुनुहुन्छ कि भ्यालीबाट बाहिरै जान लाग्नुभएको छ कि अथवा भ्यालीमा आउन लाग्नु भएको छ कि को के छ तपाईँको विचार र तपाईँले के गर्नुहुन्छ यो तालिको दसैँमा अब आउने एक महिना बाँकी छ चा। तपाईँहरूले चाहिँ सुरुवात पनि गरिसक्नु भएको होला कतिजना त अहिलेदेखि नै लुगाहरू किनिसकेका छन् पछि लकडाउन हुन सक्छ कि किनभने न्युजमा सुनिन्छ कि अब यो पच्चिस हजारजना सङ्क्रमित भयो भनेपछि तपाईँको चाहिँ फेरिदेखि चाहिँ लकडाउन गराइन्छ र त्यो एक महिनाको लकडाउन हुन्छ भन्ने त्यो हल्ला छ आशा राख्दछु यो हल्लामै जाओस् यो कुरा भनेर र यो भिडियो बनाउनु कारण के थियो भने चाहिँ तपाईँले चाहिँ यो योपालि दसैँमा के गर्नुहुन्छ दसैँको टिकामा कहाँ जानुहुन्छ कसरी सेलिब्रेट गर्नुहुन्छ कि युआर स्टिल होइन अहिले तपाईँलाई चाहिँ डर लागिरहेको चाहिँ के छ यसको बारेमा चाहिँ मैले यो भिडियो बनाएँ प्लिज तपाईँले चाहिँ केही आफ्नो गुनासोहरू छ अथवा आफ्नो केही कमेन्ट्सहरू छ केही सेयरिङ गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र चाहिँ नि मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् अरू केही इन्ट्रेस्टेड फ्याक्टहरूको बारेमा बुझ्न छ जान्न छ कुनै सर्ट मुभी हेर्न छ भने चाहिँ प्लिज तपाईँले चाहिँ फिडब्याक थ्रुबाट भन्न सक्नुहुनेछ म तपाईँको अनुरोधमा तपाईँको इच्छामा चाहिँ बनाउनेछु र यो भिडियोलाई म यहीँ क्लोज गर्दै तपाईँलाई चाहिँ नि आउने दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु र यो दसैँको टिका तपाईँहरूले चाहिँ आफ्नो फ्यामिलीसँग रिलेटिभससँग राम्रोसँग मनाउनुहोस् र रा यो कोरोना चाहिँ जसरी भए पनि हाम्रो देशबाट होइन यो संसारबाट भागेर जाओस् नमस्ते थ्याङ्क यू